हरेक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आसाद हालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य खबरहरू। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा नयाँ सामाजिक सञ्जाल खोल्ने घोषणा। चीनले एउटा नभई दुईवटा हाइपरसोनिक हतियार परीक्षण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। कोरोना भाइरस नियन्त्रणका लागि रुसका कर्मचारी कार्यालय जान नपर्ने रुसी सरकारको निर्णय। आफ्नो सरकारलाई मान्यता दिन तालिबानद्वारा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल। सन् 2022 कोरोनाको महामारी लम्बिन सक्ने WHO द्वारा चेतावनी। बेलायतमा एकै दिन 49,000 भन्दा धेरै मानिसहरू कोरोना संक्रमित, दैनिक 1,00,000 पुग्ने गरेको तथ्याङ्क सार्वजनिक। घरेलु हिंसाको आरोप लागेका अस्ट्रेलियाका पूर्व क्रिकेटर माइकल स्लेटर पक्राउ। कोरोना महामारीको समयमा अपराध गरेको भन्दै ब्राजिलका राष्ट्रपतिलाई कारवाहीको माग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा भारतको कुशीनगरमा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। द्वन्द्वग्रस्त मुलुक नाइजेरियामा थप 50 बन्दुकधारी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। रुसमा कोरोना संक्रमण नियन्त्रण गर्न 1 हप्ता बिदा दिने रुस सरकारको निर्णय। अफगानिस्तानमा तालिबानको हिंसाको बर्बरता, महिला खेलाडीको शिर छेदन गरी हत्या। र शुक्रबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 24,28,11,000 नाग्यो भने 49,37,000 भन्दा बढीको मृत्यु। हवस् त, A1 टेलिभिजनबाट प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका ताजा खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।